राष्ट्रिय स्वतन्त्र पार्टीले जलन सम्बन्धी गैर सरकारी एउटा विधेयकको तयारी गरेको छ र त्यो विधेयकको अन्तिम छलफल आज चलिरहेछ र त्यो आज हामी टुङ्ग्याउँछौँ। अर्को संसदको कानुन समितिले जुन संक्रमणकालीन न्याय सम्बन्धी विधेयक सर्वसम्मतिले प्रतिनिधि सभामा प्रस्तुत गर्ने भनेर पठाएको छ त्यसको विषयमा पनि छलफल चलायौँ र आगामी दिनमा संसदको गतिविधिहरू कसरी गर्ने कसरी अगाडि लाने मुद्दाहरूको विषय पनि छलफल भयो। यद्यपि बैठक अहिले चलिरहेको छ मुख्य कुरामा संक्रमणकालीन न्याय सम्बन्धी हामीले त्यसमा हाम्रो पार्टीका तर्फबाट माननीय सविता गौतम र म स्वयं कानुन समितिमा थियौँ र हामीले सुरुवाती दिनदेखि त्यो काम गरेको भएर अहिले जुन खालको संक्रमणकालीन न्याय सम्बन्धी आएको छ त्यसमा पार्टीको तर्फबाट त्यसको समर्थनमा पर्सि नेताहरू बोल्दाखेरि पनि त्यो कुरामा बोल्ने र यसलाई सर्वसम्मतिले अगाडि बढाउने भन्ने कुरा भएको छ र विधेयकको सम्बन्धमा ज्वलन सम्बन्धी विधेयक अन्तिम छलफल हुँदैछ र आज सम्भवतः आज त्यो दर्ता गर्नेछौँ हामी। त्यसको लागि विधेयक प्रस्तावक र केही साथीहरू रहेर त्यहाँ त्यो दर्ता हुनेछ र अर्को संसदको गतिविधिमा हामीले विद्युत नेपाल विद्युत प्राधिकरणको बक्यौता सम्बन्धी विषयलाई जोडतोडका साथ उठाउने र त्यो बक्यौताको विषयमा अरू जे भए पनि त्यो राज्यले पाउनुपर्ने कुरा उठाउनुपर्ने कुरा उठाउनुपर्छ भन्ने भएको छ र त्यस्तै गरी भ्रष्टाचार निवारण सम्बन्धी जो कानुन बनिरहेको छ त्यसमा जुन हदम्याद राख्ने कुरा भएको छ त्यो कदाचित स्वीकार्य छैन। भ्रष्टाचारको मुद्दामा कुनै पनि बेला भ्रष्टाचारको आशंका हुँदाखेरि त्यो मुद्दा चल्न सक्छ त्यसलाई कुनै निश्चित समयभित्र राखेर विगतमा गरेको भ्रष्टाचार जन्ने काम कारवाहीबाट उन्मुक्ति पाउने बाटोमा जो राजनीतिक दलहरूले जुन गम्भीर त्रुटि गर्दैछन् त्यो राष्ट्रिय स्वतन्त्र पार्टीले स्वीकार्दैन र त्यसलाई पनि बेजोडका साथ सदन सबैतिर उठाउने भन्ने कुरा भएको छ।